तपाईहरुले चाहिँ अगाडिको थम्बनेल र टाइटल चाहिँ तपाईहरुले फर्स्टमा डेमो भिडियो हेरेर पनि थाहा पाइसक्नु भयो होला। आज मैले चाहिँ तपाईहरुलाई कुन भिडियोको बारेमा चाहिँ प्रोफेसनल तरिकाबाट एडिटिङ गर्न सिकाउन गइरहेको छु भन्ने कुरामा। यदि साथीहरु तपाईहरु पनि यस्तै सम्पूर्ण थुप्रै एडिटिङ सम्बन्धीका भिडियो हेर्न चाहनुहुन्छ भने युट्युबमा गएर चाहिँ एके एडिटिङ अफिसियल युट्युब च्यानल तपाईहरुले भने चाहिँ सर्च गर्नु भयो भने चाहिँ तपाईहरुले हाम्रो युट्युब च्यानल भेटाउन सक्नुहुन्छ। त्यहाँ तपाईहरुले त्यहाँ गएर चाहिँ तपाईहरुले हाम्रा एडिटिङ सम्बन्धीका थुप्रै भिडियोहरु पनि हेरेर चाहिँ तपाईहरुले त्यसबाट भिडियो एडिटिङ गर्न सक्नुहुनेछ। अनि साथीहरु तपाईहरु चाहिँ हाम्रो भिडियो कस्तो लाग्छ, यदि राम्रो लाग्छ भने तपाईहरुले चाहिँ तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नु होला। अनि चाहिँ तपाईहरुले कुन ठाउँबाट चाहिँ हाम्रो भिडियोलाई हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्न नभुल्नु होला। साथीहरु अब टपिक सुरु गर्छौं। साथीहरु हामीले चाहिँ फर्स्टमा यो आजको भिडियो एडिटिङ गर्नको लागि हामीले टेम्पो भन्ने एप्लिकेसनलाई ओपन गर्नु पर्ने हुन्छ। ओपन गरिसकेपछि साथीहरु सिम्पली तपाईहरुले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईहरुले यहाँ चाहिँ तपाईहरुलाई थुप्रै टेम्प्लेटहरु देखा पर्ने हुन्छन्। फर यु, न्यू, म्युजिक, एटिट्युड, लभ भन्ने चाहिँ तपाईहरुकोमा सम्पूर्ण यहाँ थुप्रै फेस्टिभल, फ्रेन्ड्स, स्याड, बेट्स भन्ने चाहिँ तपाईहरुकोमा सम्पूर्ण अप्सनहरु पाउन सक्नुहुन्छ। तपाईहरुले चाहिँ सिम्पली तपाईहरुले के गर्नुपर्छ भन्दाखेरि तपाईहरुले यहाँ चाहिँ फर युमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि साथीहरु सिम्पली तपाईहरुतिर चाहिँ तपाईहरुले स्लाइड गर्दै जानुपर्ने हुन्छ, जहाँ चाहिँ एउटा अर्को अप्सन पाउन सक्नुहुन्छ भाइरल भिडियो एडिटिङ भन्ने चाहिँ एउटा अप्सन छ। तपाईहरुले यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि साथीहरु सिम्पली चाहिँ तपाईहरुले यसरी टेम्प्लेट खुल्ने छ र तपाईहरु चाहिँ तलतिर फ्री ट्रायल भन्ने अप्सन छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ र तपाईहरुले चाहिँ फर्स्ट चोटी यसलाई क्लिक गर्दै हुनुहुन्छ भने तपाईहरुको लोडिङ गर्छ, डाउनलोडिङ हुन्छ। म चाहिँ अलरेडी युज गरिरहेको छु। साथीहरु सिम्पली चाहिँ हामीले यहाँ चाहिँ अब चाहिँ हाम्रो चाहिँ ग्यालरीमा आउने छ, जहाँ चाहिँ हामीले फोटोहरु चुज गर्नुपर्ने हुन्छ। म तपाईहरुलाई फोटोहरु चुज गरेर देखाउन गइरहेको छु। तपाईहरुले पनि सजिलोसँग फोटोहरु चुज गर्न सक्नुहुनेछ। हामीले चाहिँ यसमा 7 वटा फोटोहरु चुज गर्नुपर्ने हुन्छ, त्यसकारण चाहिँ म तपाईहरुलाई 7 वटा फोटोहरु यसरी चुज गरेर देखाउन गइरहेको छु। तपाईहरुले पनि यसरी सजिलोसँग चुज गर्न सक्नुहुनेछ। त्यसैले हामीले चाहिँ 7 वटा फोटो चुज गरिरहेका छौं। अनि चाहिँ हामीले यहाँ चाहिँ टिकको सेक्सनमा यसरी क्लिक गर्यौं। क्लिक गरिसकेपछि साथीहरु सिम्पली तपाईहरुले चाहिँ यहाँ देखिसक्नु भयो होला हाम्रो भिडियो रेडी भइसकेको छ। अझै तपाईहरुले यहाँ केही चेन्जिङ, तपाईहरुले चाहिँ म्युजिक चेन्ज गर्न सक्नुहुन्छ र तपाईहरुले चाहिँ यसलाई कसरी सेभ गर्न सक्नुहुन्छ भन्ने कुरा जान्न चाहनुहुन्छ भने तपाईहरुले भिडियोलाई 1 सेकेन्ड पनि स्किप नगरी हेर्दिनु होला। साथीहरु म तपाईहरुलाई भिडियो प्ले गरेर पनि देखाउन गइरहेको छु। साथीहरु तपाईहरुले चाहिँ देखिसक्नु भयो होला हाम्रो भिडियो चाहिँ एडिटिङ भइसकेको छ। अब चाहिँ हामीले सिम्पली म्युजिकमा गएर पनि म्युजिक चेन्ज गर्न सक्छौं। चाहिँ जुनसुकै एउटा आफ्नो चुज गर्न सक्नुहुन्छ र चुज गरिसकेपछि तपाईहरुले डाउनलोड गर्न सक्नुहुन्छ। म तपाईहरुलाई एसडीमा क्लिक गरेर चाहिँ तपाईहरुलाई एक्सपोर्ट भिडियो गरेर देखाउन गइरहेको छु। सिम्पली तपाईहरुले यहाँ देखिसक्नु भयो होला हाम्रो चाहिँ पर्सेन्टेज भइरहेको छ र यो पर्सेन्टेज हामीले चाहिँ 100 पुरा गरिसकेपछि हाम्रो चाहिँ सजिलोसँग सक्सेसफुली हाम्रो चाहिँ भिडियो एडिट भयो। आई होप साथीहरु आजको भिडियो हेरेपछि तपाईहरुले थाहा पाइसक्नु भयो होला आजको भिडियोबाट चाहिँ कसरी हामीले चाहिँ प्रोफेसनल तरिकाबाट भिडियो एडिटिङ गर्न सक्नुहुन्छ घरमा। त्यसै साथीहरु आजको भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट, शेयर अनि युट्युबमा हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला।